समयसँगै थुप्रै कुराहरू परिवर्तन हुँदै गए। कहीँ समाज परिवर्तन भयो त कहीँ प्रकृति नै परिवर्तन भयो, गाउँदेखि सहरसम्म परिवर्तन भयो। दर्शकबिन थुप्रै कुराहरू परिवर्तन भए। छोटो समयमा विकासले निकै राम्रो खुड्किलो हात पारिसकेको छ। कहिले त गाउँदेखि सहरसम्म परिवर्तन भयो, सहरमा मात्रै कुद्ने मोटर गाडीहरू गाउँ गाउँसम्म पुगिसके। कहीँ ठुल्ठुला अग्ला अग्ला घरहरू निर्माण भए त कहीँ मसिनो जुन हाम्रो पुर्खाले बस्दै आएको घरहरू जस्ताको तस्तै छन्। कहीँ समाज निकै माथि पुगेको छ, शिक्षित समाज छ त कहीँ पुरानै प्रकृतिको पुरानै सभ्यतामा जिइरहेको बस्तीहरू छ। दर्शकबिन आउनुहोस् छोटो मिठो गफ गरौँ आजको यात्रामा देखिएको एउटा मनोरम दृश्य। दर्शकबिन ताप्लेजुङको यो बस्तीमा पुग्दाखेरि एउटा अनौठो खालको दृश्य मैले यहाँहरूमा देखाइरहेको छु। जुन दृश्य चाहिँ एउटा हेर्दाखेरि मलाई पनि अलिकति समयसँगै बदलिएको हाम्रो समाज अनि यहाँ बदलिएको परिस्थिति अनि बदलिएको गाउँ समाजको एउटा झल्को यहाँहरूमा लिएर आएको छु। दर्शकबिन तस्बिरमा देख्न सक्नुहुन्छ एउटा पुरानो परम्पराका घर छ जुन चाहिँ हाम्रा पुर्खाहरू बस्थे। खरको छानो, बाँसको टाटीले बारिएको घर, कमेरो माटो र गाईको गोबरले लिपिएको, अनि नजिकै रहेको एउटा जस्ता पाताले बनेको घर जुन चाहिँ थोरै समयसँगै बदलिँदै गरेको समाजसँगै एउटा बदलिँदो समयसँग मिल्दो जुल्दो जस्ता पाताको घर र छेउमै रहेको एउटा बिल्डिङ। दर्शकबिन यी दृश्यहरू हेर्दै जाँदा छेउछाउमा रहेको अग्ला चुचुरा हिमाल पहाड, डरलाग्दो ती पहाडहरू अनि मान्छे बिनाको गाउँ बस्तीमा बनेका यी चौताराहरू सुनसान छन्। चौताराहरू बाटोघाटोहरू त पुग्यो तर गाउँ बस्ती सुनसान छ। एक दुईवटा घरहरू पक्की त बने तर घरमा बस्ने मान्छे छैन। उराठ लाग्दो गाउँ बसी। समाजमा भाषा बदलियो, शिक्षा बदलियो, सबै कुरा बदलियो, प्राकृतिक सुन्दरताहरू बदलिएर गए तर हाम्रो संस्कार उस्तै छ। हो दर्शकबिन आउनुहोस्, ढुङ्गा पूजा गर्छौँ, हामी प्रकृति पूजा गर्छौँ, हामी प्रकृति प्रेमी, यही धरतीमा जन्मेको हामी अहिले पनि ठुला बिल्डिङमा बसेर पनि प्रकृति पूजा गर्छौँ। यो हाम्रो संस्कार हो। दर्शकबिन काहीँ उकाली, काहीँ ओह्राली, काहीँ भन्ज्याङ्गनी, काहीँ चौतारी, तर विडम्बना गाउँ समाजमा दुर्गम जिल्ला ताप्लेजुङको यो दुर्गम क्षेत्रमा चाक्सीबोटे क्षेत्रमा पुग्दा यहाँको समाज त परिवर्तन देखिन् तर यो बदलिएको समाजमा रमाउने मान्छे भने कमै मात्रामा भेट्यौँ। यहाँ प्रकृतिले दिएको सुन्दर उपहारहरू, यहाँको वातावरण, यहाँको समाज अनि यहाँका सुन्दरी पहाड, यी खोलानाला दृश्यहरू थुप्रै थिए रमाउनको लागि, तर रमाउने मान्छे भने कमै मात्रामा थिए। विडम्बना हामी नेपालीको बाहिरिनु पर्ने देशलाई छोडेर। सायद मलाई लाग्छ यी घरहरू अहिले सुनसान छन्। यहाँका मान्छेहरू बसाइसराईले अन्यन्त्र बसाइसरिसके। गाउँ बस्ती सुनसान देखिन्छ। विडम्बना पनि आफ्नो हुन्छ। यति राम्रोसँग बनिएका यी घरहरूले न त अब यिनीहरूको स्वरूप नै चेन्ज हुन्छ न त यी घरहरूको मर्मत सम्मारै हुन्छ। यी त छोडिएका बस्ती हुन्। दर्शकबिन यो माथि डाँडामा देखिँदै गरेको एउटा घर छ जहाँ पुग्नको लागि त्यहाँ रासन पानी
लानको निमित्त कति दुःख पर्दो, सायद सोच्न पनि निकै गाह्रो छ। हुन त गाउँको बसाइ निकै गाह्रै नै हुन्छ। आउनुहोस् दर्शकबिन, यिनै विषय गाउँ बस्तीमा कसरी बसिन्छ, यहाँको समाजसँग कसरी घुलमिल छ, कसरी जीवनयापन गरिन्छ अनि कसरी बिताइँदैछ दिनचर्याहरू, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। गाउँ गाउँको दूरदराजमा रहेका दृश्यहरूलाई यहाँहरूमाझ लिएर आउने नै छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसान बन्दै गएका गाउँ बस्तीहरू निकै सुन्दर छन्। हामी उकालो बाटो उक्लिँदै जाँदा गुराँसहरू फुलेका छन्। ढकमक्क गुराँसले फुलेको यो दृश्य, छेउमा कोइलीको आवाज, कुहु कुहु गर्दै कराइरहेका कोइलीका आवाजहरूले मन्त्रमुग्ध बनाउँछ। सायद लाग्छ यो एउटा स्वर्गको टुक्रा हो। कम छैन स्वर्ग भन्दा यो हाम्रो भूमि। हामीले हाम्रा प्राकृतिक सम्पदाहरूलाई, हाम्रा स्वच्छ वातावरणलाई सधैँ जोगाइराख्नुपर्छ। दर्शकबिन, हामी लगातार यात्रामा छौँ। हाम्रो यात्रा जारी छ। हामी नेक्स्ट भिडियोमा सम्पूर्ण कुराहरू लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। धन्यवाद।